चरि भर टाड़े बसे अर्के चरि भर टाड़े बसे अर्के एकदम खुशी छु, एकदम खुशी छु योगेन्द्र तिम्रो लागि। थैंक यू सर। अब चाहिँ तिमी रिकर्डिङको लागि तयार भइसक्यो, तिम्रो लागि गीत कम्पोजिसन चाहिँ नि हाम्रो कालीप्रसादले गर्दैछ। एकदम खुशी छु आज योगेन्द्रले यहाँ आएर यो लेभलको गीत गाउँदाखेरि पहिलाको अडिसनको क्लिपहरू अडिसनको कुराहरू झल्झली याद आइरहेको छ योगेन्द्र। थ्याङ्क यू सो मच तपाईँलाई, तपाईँले एकदम मिहिनेत गरिदिनु पऱ्यो, त्यो मिहिनेत देखिन्छ पनि। Thank you, sir. Thank you very much again. Thank you, sir.